ओम नमो भगवते वासुदेवाय। ओम श्री गणेशाय नमः। ओम श्री सद्गुरु चरण कमलेभ्यो नमः। ओम श्री गोपीजन वल्लभाय नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे वन्दारुमन्दारं बृन्दावनविनोदिनं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवान को जय हो। आदरणीय धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, पुरुषोत्तम महात्म्यमा अवगाहन गर्दै गर्दै, पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आज हामी 13औं अध्यायको महात्म्य श्रवण गर्नका लागि उपस्थित भएका छौं। 13 अध्यायमा जुन महात्म्य रहेको छ, दृढधनुवा राजाको जुन प्रसङ्ग रहेको छ, सूर्यवंशी, उहाँको प्रसङ्ग श्रवणले मात्र पनि हाम्रा सारा पापहरू नाश भएर जानेछ। पुरुषोत्तम भगवानको हामीले हामीलाई प्राप्ति भएको सुनौलो जुन पुरुषोत्तम मास रहेको छ, यो समयमा हामीले उहाँको आराधना गरिरहेकै छौं र एकछिन मात्रै पनि मासहरूका राजा पुरुषोत्तम महिनाको हामीले सेवा गर्न सकियो भने उनै जो मेधावी ऋषिकी छोरी आर्सेय हुनुहुन्थ्यो, उहाँले जसरी दुःख भोग्नुभयो त्यो दुःख भोलि गएर हामीले भोग्नु नपरोस् भनेर हामीले पुरुषोत्तम मासको अनादर गरेका छैनौँ। पुरुषोत्तम महात्म्यलाई हामीले श्रवण गरेर पुरुषोत्तम भगवानको नाम हामीले हरपल जपेर यो पुरुषोत्तम महिनालाई हामीले बिताउने प्रयास गरिरहेकै छौँ। र यो महिनामा जसले पुरुषोत्तम भगवानलाई सम्झेर हरदम रहनुहुन्छ, उहाँका सारा क्लेशहरू, सारा दरिद्रताहरू पुरुषोत्तम भगवानले नाश गरिदिनुहुनेछ। उनै वृन्दावन निवासी, सबैका घटघटवासी, सबैका रक्षक, सबैका पालनकर्ता उनै प्रभु श्री कृष्णजीले हामी सबैलाई कल्याण गर्नुहुनेछ। भक्तवत्सल दीनदयाल उहाँ हुनुहुन्छ। यो असार संसारमा हामी डुबुल्की मारिरहेका छौँ। हामी धन धन भन्दै, सम्पत्ति सम्पत्ति भन्दै एकछिन पनि हामीलाई पुरुषोत्तम महात्म्य श्रवण गर्नका लागि मन लागिरहेको छैन होला कतिजनालाई। तर हामी अत्यन्त भाग्यमानी छौँ जसले पुरुषोत्तम महात्म्य श्रवण गरिरहेकै छौँ। यो हाम्रो जीवनलाई हामीले अहिले सुधार गर्न सकिएन भने कहिले सुधार गर्ने? आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यो संसार त असार छ। यो संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। मेरो भन्नु वृथा छ कर्म गतिले 84 मा डुल्दछौ। मेरो यो यति हो भनेर बिचमा व्यर्थै किन झुल्दछौ। आफ्नो पत्नी पत्नी भन्दै भन्दै, पुत्र पुत्र भन्दै भन्दै, यो मेरो शरीर हो भन्दै भन्दै हामी यो 84 योनि कटाइरहेका छौँ। विभिन्न कहिले कीट पतङ्ग भयौँ, कहिले किरा फट्याङ्ग्रा भयौँ, विभिन्न योनिहरू पार गर्दै गर्दै आज हामीले यो नव दरवाजावाला यो पुरी सहरलाई प्राप्त गरेका छौँ। यो शरीरलाई हामीले प्राप्त गरेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, यही शरीर नै मोक्षको चाबी हो।
बारम्बार हामीले भनेका छौँ, यो शरीर रहन्जेल हामीले अवश्य पनि आफ्नो कर्तव्य निभाउँदै, आफ्नो परिवारलाई पनि संरक्षण गर्दै, आफ्नो व्यवहार निभाउँदै परमार्थको काम पनि हामीले गर्नुपर्दछ। मेरो भन्नु वृथा छ कर्म गतिले, 84 मा डुल्दछौ मेरो मेरो भन्दा भन्दै भोलि हाम्रो यो जीवन सकिन्छ। त्यतिखेर हामीले गरेको धर्म मात्रै हाम्रो सहायक बन्दछ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, त्यसैले उनै जो आशै थिइन् उनले जस्तो हामीले दुःखमा पर्नु नपरोस्। उनै नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ, उनले त साह्रै दुःख पाइन्। हे बदरीपति, हे नारायण प्रभु, हजुरले भन्दै हुनुहुन्थ्यो नि, जो दृढ धनुवा उनले पुरुषोत्तम महिनाको उपासना गरेर, पुरुषोत्तम भगवानको नाम जपेर, पुरुषोत्तम मासलाई सम्मान गरेर, पुरुषोत्तम मासको महात्म्य कथा आदिलाई श्रवण गरेर, व्रत गरेर उनले सारा ऐश्वर्य प्राप्त गरेका थिए। जो दृढ धनुवा नाम गरेका राजा थिए, सूर्यवंशी राजा थिए भनेर हजुरले भन्दै हुनुहुन्थ्यो। उनी सारा पुत्र पौत्र आदिले भरिपूर्ण थिए, सम्पत्ति धन दौलत आदिले भरिपूर्ण थिए भनेर भन्दै हुनुहुन्थ्यो। अब उहाँले कसरी यसरी यत्रो धन दौलत प्राप्त गर्नुभयो त? ती श्रेष्ठ राजाले पतिव्रता स्त्री पनि प्राप्त गर्नुभएको थियो भनेर हजुरले भन्नुभयो। ती दृढ धनुवा जुन राजा थिए, ती दृढ धनुवा राजाको जुन असल कथा रहेको छ, जुन महिमा रहेको छ, यो मलाई श्रवण गराउनुहोस् भनेर नारदजीले उनै बदरीपति नारायण प्रभुसँग भन्दै हुनुहुन्छ। अब अगाडि गएर नैमिषारण्यमा भेला भएका ऋषिहरूले सुतजीलाई पनि यही सोध्दै हुनुहुन्छ। सुत सुत महाभाग बदनो बदताम्बर, दृढ धन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। पुरुषोत्तम महिनाको सेवा गर्नाले, पुरुषोत्तम भगवानको आराधना गर्नाले ती दृढ धन्वाले कसरी धन सम्पत्ति आदिलाई प्राप्त गरे, राज्य वैभव आदिलाई प्राप्त गरे त? सो कुरा बताउनुहोस् भनिसकेपछि अगाडि गएर उनै सुताजीले नैमिषारण्यमा भेला भएका सम्पूर्ण ऋषि ब्राह्मण सन्त आदिलाई सम्बोधन गर्दै बताउनु भएको छ। उहाँका मुखारविन्दबाट जुन कथा उनै ऋषिहरूले श्रवण गर्ने सौभाग्य प्राप्त गर्नुभएको थियो, आज हामीले त्यही सौभाग्य प्राप्त गरिरहेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अमृत पानले तृप्ति हुँदै हुँदैन। हे सुताजी, भगवानका कथाहरू त अमृत पान गरे भन्दा स्वादिला छन्, आनन्ददायक छन्। त्यसैले बताउनुहोस्, सबै कुरा बताउनुहोस् भनेर यसरी भनिसकेपछि सुताजीले अगाडि गएर भन्दै हुनुहुन्छ। सनातन मुनिर्विप्रा नारदाय पुरातनम इतिहासमुवाचेमं सएव प्रोच्यते धुना। सुताजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे ब्राह्मण हो, हे ऋषि सन्त हो, सनातन मुनि उनी नारायणले यो पुरातन जुन कथा रहेको छ त्यो कथा नारदजीलाई सुनाउनु भएको थियो। त्यही कथा जस्ताको तस्तै मैले भन्दैछु, सावधान भएर श्रवण गर्नुहोस्। नारायण प्रभुले अगाडि गएर भन्नुभयो, श्रेणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यं स्वरधुनीमिव पावनीम्। अगाडि गएर उनै नारायण प्रभुले नारदजीलाई भन्दै हुनुहुन्छ, दृढ धनुवाको जुन अति पवित्र कथा रहेको छ त्यो म सुनाउँदैछु, श्रवण गर्नुहोस्। उहिले कुनै समयमा हय्य देशका रक्षक जो चित्रधर्मा नामले प्रसिद्ध गरेका एकजना बुद्धिमान सत्य पराक्रमी राजा थिए। उनले आफ्ना प्रजाहरूलाई कहिल्यै पनि अन्याय गर्न जानेनन्। हेर्नुहोस् है, जो राजाले आफ्ना प्रजाहरूलाई सत शिक्षा दिन्छन्, प्रजाहरूको रेखदेख गर्छन् भने ती राजाको, ती नायिकेको कहिले पनि पतन हुँदैन। जहीँ पनि यहाँ यी राजा यस्तै थिए कि अत्यन्त श्रेष्ठ यिनी थिए, सबैलाई समान व्यवहार गर्दथे। यहाँबाट हामीले के बुझ्नु पर्दछ त भन्दा, हामीले कुनै पनि पद प्रतिष्ठा प्राप्त गरियो भने हामीले जसलाई सेवा दिनुपर्ने हो उनीहरूलाई
हामीले सबैलाई समान ठानेर सेवा दिनुपर्दछ, कसैलाई पनि जालझेल गर्नु हुँदैन, सबैलाई हामीले सम्मान गर्नुपर्दछ भन्ने कुराको सत सन्देश शिक्षा हामीले यहाँबाट लिन सक्दछौँ कि यी राजाले कसैलाई पनि अन्याय गर्दैनथे भनेर उनै नारायण प्रभुले नारदजीलाई बताउँदै हुनुहुन्छ। उनकै दृढ धनुवा नाम गरेका एकजना विख्यात अत्यन्त तेजस्वी छोरा जन्मिएका थिए, जो सारा गुणले युक्त थिए, धर्मात्मा र पवित्र पनि थिए। उनी पनि एकदमै जन्मिसकेपछि तेजवान भएका कारणले गर्दा राम्रा राम्रा उनमा चाहिँ गुणहरू भएका कारणले गर्दा उनको पनि अब यशहरू त्यसरी नै बढ्दै जान्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले श्रवण गर्दैछौँ उनका पाखुराहरू एकदम बलिया थिए अरे, छाती चौडा थियो अरे। तिनका जो दृढधनुवा राजा थिए तिनको वर्णन गर्दै हुनुहुन्छ यहाँ अगाडि गएर। र उनै चित्रधर्मा जो पिताजी हुनुहुन्थ्यो दृढधनुवाका, उहाँले विचार गर्नुभयो अरे अब मेरो छोरा अलिकति हुर्किएको छ, अब यिनलाई सम्पूर्ण शिक्षाहरू दिलाउनु पर्दछ भनेर गुरुकुलमा शिक्षा आर्जन गर्नका लागि उनै दृढधनुवा जो युवराज हुनुहुन्थ्यो पहिले, उहाँलाई उनै चित्रधर्मा राजाले पठाउनु भयो। पठाइसकेपछि जो यी दृढधनुवा थिए यिनी अत्यन्त लगनशील थिए, पढ्नमा पनि हरेक कर्म गर्नमा पनि अत्यन्त लगनशील थिए अरे। र यिनलाई गुरुहरूले एकचोटि मात्रै कुनै पनि कुराहरू भन्नुभयो भने यिनले बिर्सिँदैनथे, त्यति दिमाग भएका यिनी थिए। र उनले बेलैमा छोटो समयमा नै सबै कुरा उनै गुरुका मुखबाट पढ्नुभयो, सुन्नुभयो। र व्याकरण आदि 6वटै वेदका जुन अङ्गहरू रहेका छन्, वेदाङ्गहरू रहेका छन् र साथै 4 वेदहरू रहेका छन्, यी सबै उहाँले पढिसक्नुभयो। र गुरुजीलाई दक्षिणा दिएर अब म बिदा हुन्छु गुरुजी, हजुरको कृपाले गर्दा मैले सबै कुराहरू हजुरले बताए जति, हजुरले सिकाए जति मैले सिकेको छु, अब म घर जान्छु भनेर गुरुजीबाट बिदा भएर यी दृढधनुवा आफ्नो घरमा आए, जो युवराज थिए। चित्रधर्माले पनि आफ्नो छोरो आएको देखेर अत्यन्त प्रसन्न भए। नगरवासीहरू पनि ती युवराजलाई हेर्दाखेरि हेरेको हेरै हुन्थे अरे, त्यति सुन्दर यिनी थिए। र विद्याले पनि युक्त भए, सुन्दरताले पनि त्यत्तिकै युक्त थिए। र पछाडि गएर उनी एकदमै विख्यात भएको प्रसङ्ग हामीले श्रवण अवश्य पनि गर्नेछौँ। र चित्रधर्मा राजा अत्यन्त प्रसन्न यसरी भए अरे कि ओहो, जुन कुलमा छोरो जवान छ अथवा आफ्नो सन्तान कोही पनि जवान छन् र सम्पूर्ण धर्म जान्नेवाला छन् भने र प्रजाहरूको पालन गर्नमा सक्षम छन् भने ती पिताजी भन्दा ती कुलका जो सर्वश्रेष्ठ व्यक्ति छन् उनीहरूभन्दा खुसी अरू को हुन सक्दछ होला र। आज मलाई त्यस्तै भएको छ, मेरो छोरो देखेर मलाई त्यति प्रसन्नता मिलेको छ भनेर यी चित्रधर्मा जो राजा थिए अत्यन्त प्रसन्न भए अरे। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, र अब यिनले विचार गरे चित्रधर्माले, अब मेरो छोरो सक्षम भइसकेको छ, अब मेरो छोरालाई मैले सम्पूर्ण राज्यहरू जिम्मा दिएर अब मैले उनै 2 हातवाला उनै भगवान श्री कृष्णजीको जो भक्तवत्सल हुनुहुन्छ उहाँको आराधना मैले गर्नुपर्दछ। अब मैले यो सम्पूर्ण कार्यभार सम्हालिराख्नु जरुरी छैन, किनकि सबै सम्हाल्न सक्नेवाला मेरो छोरा आइसकेको छ। त्यसैले अब म वनतिर लाग्नु पर्दछ, मैले गृहस्थ धर्मलाई अब त्याग गर्नुपर्दछ। हेर्नुहोस् है, अब यिनै राजाले विचार गरे, चित्रधर्मा राजाले अब दृढधनुवालाई म राज्य दिन्छु र वनतिर जान्छु भन्ने निश्चय गरेर उनले विचार गरे कि अघि हाम्रा ती पूर्वजहरू जो थिए, जो ध्रुवजी हुनुहुन्थ्यो, उहाँले पनि उनै भगवान श्रीकृष्णजीको आराधना गर्नुभयो। अम्बरीश जो थिए, सरियाती जो थिए, ययाति आदि गरेका राजाहरू पनि सबै जसका शरणमा गएका थिए, अब म उहाँकै शरणमा जानै पर्दछ। शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर जस्ता महान प्रकाण्ड विद्वान र
धेरै नीतिहरू जान्ने जो व्यक्तिहरू हुनुहुन्थ्यो पहिले दुष्यन्त भरत आदि गरिएका पृथु उत्तानपाद आदि गरिएका प्रह्लाद आदि गरिएका विभीषण आदि गरिएका जति पनि महान व्यक्तिहरू जसका शरणमा जानुभयो उहाँका शरणमा म जानै पर्दछ भन्ने सोचेर चटक्क आफ्ना सारा भोग र सुखहरूलाई छोडेर ती चित्रधर्मा नाम गरेका राजा अब जङ्गलतिर लागे। हेर्नुहोस् है, भगवानको ध्यान गर्नका लागि अब मलाई एकान्त चाहिन्छ, म एकान्तमा जान्छु र भगवानप्रति म समर्पित बन्दछु, लीन हुन्छु। अगाडि पनि यी भगवानप्रति समर्पित थिएनन् त? थिए। अगाडि पनि नित्य उनले दान धर्महरू गरिरहन्थे, गरिब दीन दुखी आदिलाई उनले दान दिइरहन्थे, ब्राह्मण आदिको भक्त यिनी थिए, आफ्ना गुरुहरूलाई यिनले मान्दथे, सबैलाई सम्मान गर्दथे। हेर्नुहोस्, अब अन्तिममा पनि उनले सारा कार्यभार आफ्ना छोरालाई सुम्पिएर सबै पत्नी पुत्र आदिलाई त्यागेर, सुख आदिलाई त्यागेर उनी वनतिर गए र जाँदा जाँदै उनले पुलह ऋषिको आश्रममा पुगे। पुलह ऋषिको आश्रममा पुगेर सम्पूर्ण कामना इच्छाहरूबाट उनले एकदमै विरक्ति भएर, आसक्तिलाई हटाएर, इच्छाहरूलाई हटाएर भोग भोकै रहेर नित्य निरन्तर भगवान उनै श्री कृष्णजीलाई, पुरुषोत्तम भगवानलाई सम्झिँदा भए। ओम श्री पुरुषोत्तमाय नमः, ओम श्री कृष्णाय नमः भन्दै भन्दै उनले अब तपस्या गर्न लागे। अब यो तपस्या त हो नि, सम्पूर्ण खानेकुराहरूलाई छोडेर भगवानप्रति मात्रै समर्पित हुनुलाई के भन्ने त अरू। तपस्या गर्न लागे यिनले। विशेष तपस्या गर्दा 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 अब यिनले तपस्याबाटै आफ्नो शरीरलाई लीन गराइदिए। भगवानको चरण कमलमा उनको ध्यान हुँदा हुँदै, भगवानको नाम जप्दा जप्दै उनले आफ्नो देहलाई त्यागिदिए। देह त्यागेर वैकुण्ठ उनी जाँदा भए। हेर्नुहोस्, हामीले पनि यहाँबाट के सन्देश लिने त भन्दा, हाम्रो पनि मरण यस्तो होस् कि भगवानको नाम जप्दा जप्दै, भगवानको स्मरण गर्दा गर्दै हामीले पनि देहलाई त्याग गर्न सकौँ भन्ने सन्देश यहाँबाट हामीले प्राप्त गरिरहेका छौँ। कथा मात्रै हामीले श्रवण गरेका छैनौँ, यहाँभित्रका रहस्यात्मक कुराहरूलाई पनि हामीले बुझिरहेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब त्यस पछाडि यिनका छोरा जो चित्रधर्माले आफ्नो देहलाई त्याग्नुभयो राजाले, त्यस पछाडि जो छोरा हुनुहुन्थ्यो दृढधनुवा नाम गरेका, यिनले आफ्ना पिताजी परमधाम जानुभयो अरे भन्ने खबर सुनेपछि यिनी अत्यन्त दुखी भए। ओहो, अब म पनि अनाथ भएँ, पिताजी हुनुहुन्थ्यो, पिताजीले पनि मलाई छोडेर जानुभयो भनेर एक प्रकारले यिनले वियोग गरे अरे, अर्को प्रकारले यिनी हर्षित पनि भए। किन हर्षित भए त भन्दा, भगवानको धाममा मेरा पिताजी जानुभएको छ। आफ्ना सन्तानहरू, आफ्ना पुत्रहरू त्यतिखेर प्रसन्न हुन्छन् अरे जब आफ्ना पितृहरूको उद्धार हुन्छ। किनकि पितृहरूको उद्धार भयो, पितृहरू प्रसन्न हुनुभयो भने सन्तान आदिले पनि सुख पाउँछन्, कार्यक्षेत्रहरूमा बाधा हुँदैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा उहाँको अधोगति भएन मेरा पिताजीको भन्ने कुरा मैले सम्पूर्ण ऋषिहरूबाट सुने र मैले यो कुरा थाहा पाएँ कि उहाँ त स्वयं भगवान श्रीकृष्णजीको धाममा जानुभएको छ। गोलोक धाम अथवा वैकुण्ठ धाम उनै नारायणजीको उहाँले प्राप्त गर्नुभएको छ भन्ने यसरी उहाँले दृढ निश्चय गर्नुभयो अरे। उनै श्रीकृष्णजीको गोलोक धामलाई प्राप्त गर्नका लागि कसको चाहिँ इच्छा हुँदैन होला र? उनै श्री हरि श्री नारायण प्रभुको वैकुण्ठ धाम प्राप्ति नहोस् भन्ने को हामी भक्तहरू छौँ होला र? सबैले यही चाहना गरेकै त छौँ नि। त्यसैले यहाँ दृढधनुवाले अब पितृभक्तिले युक्त भएर बुबाको अन्त्येष्टि संस्कारहरू सबै गरे, और्धदैक सम्पूर्ण कार्यहरू गरे, दशगात्र क्रिया आदि सबै गरिसकेपछि यिनी जो दृढधनुवा थिए, नीतिशास्त्रमा प्रवीण थिए, चतुर थिए, चलाक थिए, अब यिनले पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। त्यस पछाडि
हेर्नुहोस् है, पुरुषोत्तम भगवानको सेवा गरेर यी दृढ धनुवाले कसरी सम्पत्ति प्राप्त गरे अथवा यिनलाई सम्पत्ति कसरी प्राप्ति भयो भन्ने कुराको हामीले यहाँबाट जानकारी लिँदैछौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले यहाँबाट शिक्षा लिने हो अवश्य पनि। र उनले पुष्करावर्तमा जुन नगर थियो त्यही नगरमा उनले राज्य गर्न लागे र शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्नै नसकिने अत्यन्त राम्री अरे, फेरि गुण सुन्दरी नाम गरेकी विदर्भ राजाकी जो छोरी थिइन् उनीसँग यिनको विवाह भयो। विवाह भयो र विवाह भइसकेपछि 4 जना छोरा र 1 जना छोरीको जन्म यिनीहरूबाट भयो। 4 जना छोराहरू को थिए त भन्दा चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल र 1 जना छोरीको नाम थियो चारुमती। यी सबै फेरि धर्ममा प्रवीण थिए अरे र विख्यात भए अरे पछाडि गएर। अब दृढ धनुवा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त थिए, शान्त थिए, संयमी थिए, दृढ प्रतिज्ञा यिनको थियो र एकदमै गुणी यिनी थिए, अत्यन्त सुरा पनि थिए अरे, शत्रुहन्ता थिए र अरिषड वर्ग यिनी थिए। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यो भन्दा पर यिनी थिए। हेर्नुहोस् है, शत्रुका समुदायलाई यिनले जहिले पनि पराजित गर्थे अरे, किनकि सम्पूर्ण कुरामा यिनी युक्त थिए। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, र अब यिनी यति मात्रै थिएनन्, यिनी पत्नीहरू पतिव्रता भए जस्तै यिनी पत्नीव्रता थिए। हामीले यसरी बुझ्नुपर्छ। अब यहाँबाट हामीले के सन्देश लिने त भन्दा स्त्रीहरू मात्रै पतिव्रता होइन, पुरुषहरू पनि पत्नीव्रता बन्नुपर्दछ भन्ने कुराको सन्देश पनि हामीले यहाँबाट लिन सक्दछौँ। यी चरित्रहरूबाट हामीले लिन सक्दछौँ, किनकि यी दृढ धनुवाले यो शिक्षा सबैलाई दिनुभएको छ। यी राजाले सबैलाई यो शिक्षा दिनुभएको छ कि पत्नीव्रता बन्नुपर्दछ, एक पत्नीव्रता बन्नुपर्दछ भन्ने कुराको शिक्षा यहाँनिर उहाँले दिनुभएको छ। र अगाडि गएर यिनले यसो विचार गरे अरे, नारायण प्रभुले नारदजीलाई भन्दै हुनुहुन्छ, यिनी सहस्रार्जुन जत्तिकै एकदमै बलशाली थिए। यिनले यसो विचार गरे, एक दिन सुतेका छन्, राति निन्द्रा लाग्दैन। ओहो, मैले त केही तपस्या गरे जस्तो मलाई लाग्दैन, मैले न त दान गरेको नै छु। नित्य दान गरिन्छ, त्यो त नित्य कर्म भयो, तर ठुल्ठुलो दान भयो, यस्तो दान त आजसम्म मैले गरेको छुइनँ। न त मैले कुनै यज्ञ यज्ञादि नै गरेको छु भने यत्रो वैभव मलाई कसरी प्राप्ति भयो, यत्रो धनधान्यले युक्त म कसरी भएँ। फेरि पत्नी पनि एकदम सुन्दरी पतिव्रता मैले भेटेको छु, छोरा नाति नातिनाहरू पनि मेरा भइसके, सबै कुराले युक्त छु, मलाई दुःख कहीँ पनि छैन भनेपछि यो सुख त त्यत्तिकै प्राप्ति हुँदैन। कसरी मलाई यो सुख प्राप्ति भयो होला, कहाँबाट प्राप्ति भयो होला, यत्रो वैभव कहाँबाट मलाई आयो होला भनेर यिनले चिन्ता गर्न लागे, सोच्न लागे। चिन्ता भन्दा पनि यिनले विचार गर्न लागे, अब मेरो भविष्य कसले बताइदेला, म कहाँ जाने, कसलाई सोध्ने भनेर यिनलाई खटपटी भयो। र भोलिपल्ट बिहानै उठे अरे, सुतेका थिए, रातभरि निन्द्रा लागेन, बिहानै उठेर ब्रह्म मुहुर्तमै उठेर उनले स्नान गरे। अब यहाँबाट हामीले यो कुरा बुझ्न सक्दछौँ कि हामीले ब्रह्म मुहुर्तमै उठ्नु पर्दछ र हामीले बिहान उठेपछि शुद्ध स्नान गर्नुपर्दछ। त्यस पछाडि उहाँले के गर्नुभयो त भन्दा उदाउन लागेको सूर्यको उपस्थान गर्नुभयो, सूर्यलाई अर्घ्य दिनुभयो। अब यहाँबाट हामीले के बुझ्ने, हामीले नित्य सूर्यलाई अर्घ्य दिनुपर्दछ। त्यस पछाडि उहाँले के गर्नुभयो, त्यस पछाडि उहाँले उनी हरि भगवानको पूजा आराधना गर्नुभयो। आफ्ना मन्दिरहरूका सम्पूर्ण देवताहरूलाई चाहिँ उहाँले वन्दना गर्नुभयो र प्रणाम गर्नुभयो, पूजाआजा गर्नुभयो। सम्पूर्ण ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू उहाँले दिनुभयो र सम्पूर्ण गरिब दीन दुखी आदि जो थिए सबैलाई उहाँहरूले दान दिनुभयो। यानि कि दृढ धनुवा राजाले र मन्त्री सहित भएर र परिवार सहित भएर उहाँले दान दिनुहुन्थ्यो यसरी नित्य। हेर्नुहोस्, हामीले पनि यहाँबाट के बुझ्न सक्दछौँ भन्दा धेरै ठुलो ठुलो दान त हामीले दिन नसकौँला, हामीसँग त्यत्रो यथा सामर्थ्य त नहोला, तर पनि हामीले खाँदै गरेको पकाउँदै गरेको जुन चामल छ त्यो चामल चाहिँ हामीले दिनको 4 मुठी खान्थ्यौँ भने 3 मुठी खाएर 1 मुठी हामीले
उबारेर राख्न सक्दछौँ कहीँ एक ठाउँमा जम्मा गरेर र त्यो अलिकति धेरै भएपछि कोही गरिब दीन दुखी आदिलाई हामीले दान दियौँ भने त्यो हाम्रा लागि नित्य दान हुन्छ। त्योभन्दा ठुलो दान अरू के हुन्छ होला र? हेर्नुहोस्, हामीले खाएको भोजनको शुद्धि हुन्छ। हामीले यहाँबाट यो बुझ्न सक्दछौँ। उहाँले नित्य दान गर्नुहुन्थ्यो जहिले। हेर्नुहोस् है, अब यसरी यी दान पुण्य आदि गरिसकेपछि उनी दृढ धनुवा जो राजा हुनुहुन्थ्यो त्यस पछाडि अब म वनतिर जानु पर्यो, वनतिर डुल्न जानु पर्यो भनेर चाहिँ उहाँले घोडा लिनुभयो अरे र घोडामा चढेर उहाँ वनतिर लाग्नुभयो। कोही न कोही त म भेट्छु होला नि, कोही न कोही साधु सन्त आदि त भेट्छु होला नि, मलाई कसरी यत्रो वैभव प्राप्ति भयो, म यो सोध्छु अवश्य पनि भन्ने इच्छा गर्नुभयो र उहाँ वनतिर लाग्नुभयो। वनमा जाँदै हुनुहुन्थ्यो। अब उहिले राजा महाराजा आदिले केही शिकारहरू पनि खेल्नुहुन्थ्यो। त्यो समयमा उनै दृढ धनुवा राजाले अगाडि बढ्दै गर्दा एउटा मृग देख्नुभयो, अत्यन्त राम्रो। त्यहाँ बाण हान्नुभयो, मृगलाई बाण हान्नुभयो र मृगलाई बाण लागिसकेपछि मृगलाई पछ्याउँदै जानुभयो। मृग उफ्रिँदै अगाडि गए र मृग जाँदा बिचैमा मृग हरायो। कहाँ झाडीमा पस्यो कि अथवा कहाँ गयो कि अन्तर्ध्यान भयो कि केही थाहा भएन। त्यस पछाडि मृग खोज्दै आकुल व्याकुल भएर राजा यताउता भौतारिन लाग्नुभयो। वनमा उहाँ पुग्नुभयो, जङ्गलमा पुग्नुभयो। अब उहाँलाई प्यास पनि लाग्यो, अत्यन्त चिन्ता पनि भयो, भोक प्यासले उहाँलाई सतायो। अब म कहाँ जाउँ भनेर हेर्दै हुनुहुन्थ्यो। अलिक टाढा एउटा तलाउ देख्नुभयो उहाँले। तलाउ देखिसकेपछि उहाँ सरासर त्यो तलाउमा जानुभयो र उहाँले पानी पिउनुभयो। अब एकछिन आराम गर्नु पर्यो भनेर छेउमा एउटा ठुलो रुख रहेछ, जरा भएको रुख रहेछ। जरामा घोडालाई बान्नुभयो र आफू रुखको फेदामा बस्नुभयो। रुखको फेदामा बस्दै हुनुहुन्थ्यो, आराम गर्दै हुनुहुन्थ्यो। त्यही समयमा एउटा सुगा आयो। हेर्नुहोस् है, एउटा सुगा आयो र सुगा आएर राजातिर हेरेर यो कुरा भन्न लाग्यो, विद्यमाना तुल सुख मालो क्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। हेर्नुहोस् है, त्यो समयमा चराचुरुङ्गी आदिले पनि मनुष्यको भाषा बोल्थे, आजको जस्तो थिएन त्यतिखेरको समय। र सुगाले त्यतिखेर के भने त भन्दा, हे राजन, पृथ्वी तलमा रहेर अत्यन्तै धेरै सुख तिमीले देखेका छौ, तिमीले अत्यन्त सुख पनि भएका छौ, तर तिमी किन तत्त्व आत्माको चिन्तन गर्दैनौ? त्यो तत्त्वको तिमी चिन्तन गर्दैनौ। यदि तिमीले त्यो तत्त्वको चिन्तन गरेनौ भने फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गइपर्नु। तिमीले यो संसारलाई कसरी पार तरौला हे राजन, त्यसैले तिमीले त्यो तत्त्वको चिन्तन गर भनेर सुगाले बारम्बार यसरी रट्टा लगाउन थाल्यो। सुगाले यसरी भनेको सुनिसकेपछि बारम्बार भनिरहेको छ भनेपछि ती दृढधनुवा राजाले विचार गरे, ओहो, कतै यी कृष्ण द्वैपायनका छोरा उनी शुकदेव त हैनन्, जसरी राजा परीक्षितको उद्धार यिनले गरेका थिए त्यसरी नै मेरो उद्धार गर्न त आएका होइनन् भनेर यिनले सोच्न लागे, चिन्ता गर्न लागे। र जुन गाँठी कुरो ती सुगाले भनिसकेपछि सुगा पनि अन्तर्ध्यान भए। त्यहाँबाट भइसकेपछि अब यी राजालाई चिन्ता भयो, ओहो, अब के हो त त्यो तत्त्व, के हो यो सुगाले भन्न खोजेको, के हो, अब म के गरौँ कसो गरौँ भनेर चिन्तित भइरहेका थिए। त्यतिखेरै आफ्ना सैनिकहरू राजालाई खोज्दै मन्त्रीहरू पनि आइपुगे र राजा पनि फेरि आफ्नो राज्यमा जानुभयो र गएर बैठक कोठामा सुत्नु भएको छ। अब खानपिन पनि सबै छोडिदिनु भयो। होइन, यो तत्त्व भनेको के रहेछ, कसरी अब मैले यो जीवन सुधार्ने, कसरी यो संसारबाट म पार तर्ने, के रहेछ यो भनेर उनले विचार गर्न लागे। खाना पनि छोडे, कसैले बोलाउँदाखेरि बोल्दैनन् राजा, अब कसैलाई केही पनि भन्दैनन्। यसो भइसकेपछि उनै गुणसुन्दरी जो पत्नी थिइन् छेउमा गएर यी पत्नीले भनिन्, हे पुरुष सिंह, हे पुरुष श्रेष्ठ, हे राजन, हजुरलाई के भयो? यो खिन्नता तपाईको किन हो? के कारणले यस्तो भयो? हे पृथ्वीका रक्षक, तपाईँ राजा हुनुहुन्छ, सम्पूर्ण सुख भोग गर्नुभएको छ र पनि तपाईँ बोल्नुहुन्न, किन बोल्नुहुन्न? धेरै दिन भइसक्यो तपाईँले यसरी चिन्ता गर्नुभएको भनेर यसरी बारम्बार अनुनय विनय गर्दा पनि राजा बोल्दैनन्। अब हेर्नुहोस् है, राजा बोल्दैनन्। अब यी रानीलाई धेरै चिन्ता भयो, पीर व्यथा भयो, दुःख लाग्यो, लामा सास फेर्न लागिन्। ओहो, मेरो पतिलाई के भयो? खुइया गर्न लागिन्। बिचारी रानीले विभिन्न उपायहरू गरिन्, तर
राजनको जो चिन्ता थियो त्यो हट्न सकेन। उनले अब त्यो तत्त्व भनेको के हो त भनेर सोचेका छन्, सुगालाई सम्झेका छन्, सुगाले भनेका कुराहरूलाई सम्झेका छन्। अब के हो त भन्छन्, सम्झै गर्छन्, उनको चिन्ता हटेन। नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाको त्यस पछाडि के भयो? अब यो कुरो बताउनुहोस्, किनकि उनै विष्णुका बारेमा बताइएको जो निर्मल पवित्र ज्ञान रहेको छ, उनै भगवान विष्णुका, उनै श्री कृष्णजीका जो चरित्रहरू रहेको छ, यो जति सुने पनि सुनौ लाग्छ र सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला हुन्छ। यस्ता चरित्रहरू, दृढधन्वाको चरित्र पनि यस्तै छ। त्यसैले हजुरले अझै बताइदिनुहोस् भनेर यसरी नारदजीले बिन्ती गर्दै हुनुहुन्छ उनै बदरीपति नारायण प्रभुसँग। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मन खेदो नाम त्रयोदशोऽध्याय। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब भोलि यहाँदेखि उता कस्तो प्रसङ्ग आउँछ त सबै कुरा भोलि बिहानको 5:30 हजुरहरूले केही न केही प्रसङ्गहरू श्रवण गर्न सक्नुहुनेछ र सम्पूर्ण पापहरूलाई हामीले नाश गर्न सक्नेछौँ र पुण्य कमाउन सक्नेछौँ। उनै पुरुषोत्तम भगवानको आधार अवश्य पनि गरौँ, पुरुषोत्तम महात्म्यलाई अवश्य पनि श्रवण गरौँ। आधी घन्टा 1 घन्टा आदिको समय छुट्याएर भन्दै हजुरहरू समक्षबाट म टिका पौडेल यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्री हरि।